साथीहरु स्वागत छ हाम्रो युट्युब च्यानलमा अहिले चाहिँ विभिन्न देशहरुले सिजनल भिसामा चाहिँ मौसमी कामदारहरु चाहिँ लाने क्रम जारी नै रहेको छ फेरि पनि युके ले चाहिँ केही दिन अगाडि मात्रै एउटा चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट गरेको छ साथीहरु सिजनल भिसामा कामदार धेरै लैजाने भनेर त्यसको लागि चाहिँ तपाईले चाहिँ इमेल मार्फत चाहिँ आफ्नो सीभी र कभर लेटर उहाँहरूलाई पठाउनु पर्ने हुन्छ र उनीहरूले चाहिँ इमेल मार्फत चाहिँ तपाईहरूलाई फर्दर प्रोसेसको लागि मेल रिप्लाई गर्ने छन् जी म आजको भिडियोमा चाहिँ कति कामदार मागेको छ कति सेलेरी छ कति कमाउन सकिन्छ कसरी अप्लाई गर्ने के गर्ने भनेर म तपाईलाई चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ सिकाउन गइरहेको छु तपाईको मोबाइल फोनबाटै तपाईहरूलाई चाहिँ केही हदसम्म सहयोग होस् भनेर तपाईको मोबाइलबाट चाहिँ म सिकाउन गइरहेको छु भिडियोलाई अन्तिमसम्म हेर्नु होला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला साथीहरु तपाईको मोबाइलमा फेसबुक खोल्नु होला फेसबुकमा खोलिसकेपछि सर्च बारमा गएर चाहिँ एजी रिक्रुटमेन्ट एन्ड म्यानेजमेन्ट भनेको छ यसमा क्लिक गर्नु होला यो चाहिँ आधिकारिक साइट रहेको छ साथीहरु सिजनल भिसाको त्यसपछि तल सार्दै जानु होला यहाँनिर दुई दिन अगाडि पनि एउटा वर्किङको लागि चाहिँ भ्याकेन्सी खुलिरहेको छ यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी स्पेन भनेर स्पेनको लागि पनि सिजनल भिसा चाहिँ खुलिरहेको छ यहाँ यसको डिटेल्स चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ त्यस पछाडि अझै तल स्वाइप गर्नु होला यहाँनिर हेभ यु सेटल अर प्री सेटल एन्ड आर यु लुकिङ फर अ जब इन युके भनेको छ साथीहरू यो चाहिँ अहिलेको चाहिँ लेटेस्ट भ्याकेन्सी रहेको छ यहाँ देख्न सक्नुहुन्छ यो भनेको इन स्टार्टिङ अगस्ट एट भेजिटेबल फार्म भनेको छ सर्टिङ पोटेटोज भनेको छ अब चाहिँ अगस्त महिनादेखि चाहिँ तपाईँको भेजिटेबल कृषिमा चाहिँ तपाईँको सागसब्जीतिर लिएरदेखि लिएर तपाईँको चाहिँ एग्रिकल्चरमा काम गर्न चाहनेहरूको लागि चाहिँ अगस्तदेखि चाहिँ यसले चाहिँ उनीहरूको चाहिँ फर्दर प्रोसेस अगाडि बढाउँदैछ त्यही कारणले गर्दाखेरि चाहिँ हामीले ढिलो नगरिकन अहिले नै हामीले चाहिँ आफ्नो डकुमेन्ट सब्मिट गर्दाखेरि चाहिँ उनीहरूले रिप्लाई गर्ने चाहिँ चान्स एकदमै हाई हुन्छ आज भनेको छ दिन मात्रै हुँदैछ साथीहरू त्यही भएर चाहिँ तपाईँले थाहा छैन यदि भने तपाईँले यो देखिसक्नु भएको छ देखिसक्दाखेरि तपाईँले चाहिँ एप्लाई गर्नुहोला साथीहरू एकदमै सजिलो रहेको छ एप्लाई गर्न त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ स्टार्टिङ सेप्टेम्बर एट द पोल्ट्री फर्ममा पनि सेप्टेम्बरदेखि लाने छ साथीहरू तल देख्न सक्नुहुन्छ तपाईँको सेलेरी मैले भने कति दिन्छ भनेर द पे इज जेनरली अन टाइम एन्ड स्टार्ट एट 10.42 युरो चाहिँ तपाईँको चाहिँ पर आवर चाहिँ यसले दिने रहेछ साथीहरू त्यसको लागि यहाँ तल इमेल पनि देख्न सक्नुहुन्छ हामीले चाहिँ भिजिट आवर वेबसाइट भनेको छ यसमा वेबसाइटमा चाहिँ क्लिक गरेर भिजिट गर्न पनि सकिन्छ जस्तै तपाईँले चाहिँ 10.42 पाउन्ड भनेको चाहिँ नेपाली हुन जान्छ म देखाउँछु तपाईँलाई युके पाउन्ड टु एनपिआर गर्नुहोला त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ 1 पाउन्ड बराबर चाहिँ युकेको नेपाली रुपियाँ भनेको 173.65 रुपियाँ रहेछ आजको दिनमा साथीहरू तपाईँको 10.42 भनेको लगभग 1809 रुपियाँ चाहिँ पर आवर नेपाली हुन जान्छ त्यसो गर्दाखेरि तपाईँको चाहिँ 1-2 लाख कमाउन चाहिँ त्यस्तो गाह्रो देखिँदैन महिनामा साथीहरू त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ अरू अरू पनि देशहरूको भ्याकेन्सी रहेको छ काम भनेको यहीँ नै यस्तै रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पनि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ युरोपा सिभी र कभर लेटर चाहिँ मेल मार्फत उहाँहरूलाई पठाउनु पर्नेछ यो चाहिँ मेल मार्फत यहाँ देख्न सक्नुहुन्छ मेल BUCUREESTI@recruitment.eu चाहिँ मेल गर्नु भनेको छ साथीहरू मेल मार्फत चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुहोला यदि तपाईँ युके बाहेक अरू देशको लागि एप्लाई गर्न चाहनुहुन्छ भने पनि यो पेज खोलेर तपाईँले चाहिँ अरू भ्याकेन्सी चाहिँ अपडेट भइरहेको छ तपाईँले हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ म एप्लाई गर्ने तरिका अब म सिकाउन गइरहेको छु तपाईँको लागि एप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँसँग युरोपा सिभी र कभर लेटर आवश्यकता पर्छ युरोपा सिभी चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ हामी युरोपा सिभी बनाइन्छु कभर लेटर बनाइन्छु भनेर फेसबुकमा एडहरूदेखि लिएर तपाईँको विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ त्यस्तो आइरहेको हुन्छ साथीहरू तपाईँले सक्नुहुन्छ भने तपाईँले हामी बनाउनु होला यदि सक्नुहुन्न भने चाहिँ एकदम जेन्युइन मान्छेलाई मात्रै दिनुहोला धेरै स्क्याममा परिरहेका छन् साथीहरू सबै कुरा थाहा नभएर र हामी पनि सशुल्क चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो भ्युअर्सहरूलाई चाहिँ युरोपा सिभी र कभर लेटर चाहिँ बनाइदिएर एप्लाई पनि गर्दैछौँ हामी तपाईँले चाहिँ यस्तो हुन्छ युरोपा सिभी र कभर लेटर एकचोटि बनाइसकेपछि फेरि पनि स्पेनतिर भयो यहाँ देख्न सक्नुहुन्छ स्पेनमा पनि खुलिरहेको छ यो पेजमा चाहिँ तपाईँले चाहिँ अपटुडेट हुनु भने खुलिरहेको हुन्छ एउटामा भएन भने अर्कोमा हुन्छ
त्यही युरोपा शिविर कभर लेटरले चाहिँ तपाईँले चाहिँ जति पनि सिजनल भिसामा चाहिँ एप्लाई गर्न मिल्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आधिकारिक मान्छेसँग बनाउनु होला। त्यसो गर्दाखेरि तपाईँको सिभी र कभर लेटर पनि स्ट्रङ हुन्छ, उताखेरि रिप्लाई आउने चान्स चाहिँ एकदमै राम्रो हुन्छ। साथीहरू तपाईँलाई पनि हामीले चाहिँ युरोपा सिभी एकदमै सस्तो रेटमा चाहिँ बनाइदिनेछौँ, किनकि हाम्रो भ्युअर्सहरूको लागि भनेर चाहिँ अफर ल्याएका छौँ। जोसुकैसँग यदि बनाउनु भयो भने तपाईँको चाहिँ यो सिभीमा भनेको धेरै झिल्के धेरै राम्रो यसो हेर्दा चिडिक्क परेको त्यस्तो हुँदैन साथीहरू। त्यहाँ लेखेको कुराहरू एकदम चाहिँ करेक्ट हुनु पऱ्यो। यदि हामीसँग चाहिँ तपाईँले युरोपा सी बनाउन चाहनुहुन्छ भने तपाईँको फेसबुकमा गएर चाहिँ हाम्रो एउटा फेसबुक पेज रहेको छ यही च्यानलको द सक्सेस करियर भनेर, यो पेजमा गएर चाहिँ पेजलाई लाइक गर्नुहोला साथीहरू। यसमा चाहिँ हामी चाहिँ डेली अपडेटहरू लिने गर्छौँ। त्यसरी मेल आइडी पनि देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ गएर हामीलाई चाहिँ द सक्सेस गरेर सर्च गरेर यो लोगो रहेको छ यसमा गएर हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ साथीहरू। युरोपा सिभी र कभर लेटरको लागि यहाँ तपाईँलाई म मेसेज देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ सिजनल भिसामा कसरी जाने भनेर यहाँ धेरै साथीहरूले चाहिँ हामीलाई मेसेज गर्नुभएको छ। हामीले पनि लगभग खुलेको छ दिन भयो, 25-26 जनाको एप्लाई गरेका छौँ। तपाईँ पनि ढिलो नगर्नु होला। यदि एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ हाम्रो फेसबुक पेज द सक्सेस करियरमा गएर चाहिँ हामीलाई मेसेज गर्नुहोला। र एप्लाई गर्ने तरिका भनेको चाहिँ साथीहरू तपाईँले यहाँनिर भ्याकेन्सी एजी रिक्रुटमेन्ट एन्ड म्यानेजमेन्टमा गएर चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ। हामीले युकेको हेर्दैथ्यौँ, युकेको लागि भनेको यहाँनिर गएर तपाईँले चाहिँ यहाँ तल मेल एड्रेस देख्न सक्नुहुन्छ। यहाँनिर मेल एड्रेसलाई चाहिँ कपी गर्ने, यो मेल एड्रेसलाई कपी गरेर मेल एड्रेस कपी गर्नुहोला साथीहरू। त्यस पछाडि भनेको तपाईँको मेल आइडीमा जिमेलमा खोलेर चाहिँ कम्पोजमा गएर यहाँनिर फ्रम भनेको टु भनेको छ, त्यो मेल चाहिँ यहाँ मोबाइलबाट कपी भएन। तपाईँलाई चाहिँ सजिलो होस् गर्नको लागि भनेर मोबाइलबाट मैले भिडियो बनाउँदाखेरि चाहिँ तपाईँलाई यहाँ चाहिँ मेल आइडी कपी भएन, ल्यापटपबाट गर्दा हुन्थ्यो साथीहरू। तपाईँकै सजिलोको लागि मैले मोबाइलबाट बनाइरहेको छु। त्यसको लागि चाहिँ यहाँ त्यो तपाईँले मेल आइडी कपी गरेर यहाँ पेस्ट गर्नुहोला। सब्जेक्टमा चाहिँ जब एपिपिएलआइसिएटिएन एप्लिकेसन फर के को लागि हो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ शीर्षकहरू रहेको छ। यहाँनिर भन्छ फ्रुट फार्मको लागि हो कि भेजिटेबल फार्मको लागि हो कि सर्टिङ पोटेटोजको लागि हो कि, त्यो त्यहाँनिर लेख्नु होला। त्यस पछाडि चाहिँ यहाँनिर कम्पोज मेल चाहिँ डियर सर स्ल्यास म्याडम लेख्नु होला। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ तपाईँको युरोपा सिभीको चाहिँ एबाउट सेक्सन हुन्छ, एबाउट सेक्सन भनेको टपमा हुन्छ, त्यहाँ चाहिँ लेखेको कुराहरू तपाईँले त्यहाँबाट कपी गरेर चाहिँ यहाँनिर के लेख्नुहुन्छ यहाँ पेस्ट गर्नुहोला। र त्यस पछाडि भनेको एट्याच फाइल भनेर तपाईँले चाहिँ यहाँबाट कम्पोज गरेर फाइलहरू पठाएर सब्मिट गर्नुहोला। त्यस पछाडि तपाईँले चाहिँ केही दिन वेट गर्नुहोला, उतादेखि मेल रिप्लाई हुन्छ। यदि तपाईँलेलाई गाह्रो हुन्छ भने हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेजमा गएर द सक्सेस करियरमा क्लिक गर्नुहोला। त्यस पछाडि हामीलाई भनेको तपाईँले चाहिँ मेसेज गर्नुहोला साथीहरू। हाम्रो पेजलाई पनि लाइक गर्नुहोला, किनकि तपाईँहरूलाई हामी चाहिँ केही अपडेट गराइराख्छौँ। आजको भिडियोमा यति नै साथीहरू, अरू अरू देशको चाहिँ अब हामी कन्टिन्यू भिडियोहरू ल्याउने तयारीमा छौँ। धन्यवाद।